हेलो नमस्ते म प्रजुल र आज पनि म नेप्सेको यो दृश्य जुन चाहिँ पुरै रातम्मै भएको छ अधिकांश फर्महरूको सेयर कारोबार चाहिँ घटेको देखिन्छ केही कम्पनीहरूको ब्याङ्क छोडेर अधिकांश फर्महरूको यति कुरा गर्ने हो भने प्राइस चाहिँ सबै रातै रहेको देखिन्छ यहाँ तपाईँले हेर्न पनि सक्नुहुनेछ कि अब रा मा ले यो कतिसम्म घट्छ यो कहिलेसम्म बढ्ने यो कतिसम्म घटिराख्ने हो के अब डाउनफल सुरु भयो या चाहिँ फेरि यसले पिकअप लिएर माथि जान्छ भन्ने विषयमा रहेर म कुरा छु र मैले योभन्दा अघिल्लो हिजोको भिडियोमा पनि भनेको थिएँ कि नेप्सेले अघिल्लो ट्रेन्डहरूलाई हेर्दाखेरि यसले जहिले पनि तिन सय अङ्क डाउनफल आएर फेरि पिकअप लिएको चाहिँ यसको विगतमा यसको रेकर्ड रहेको छ तर यसपालि बत्तिस सयबाट घटेर उन्तिस सयमा चाहिँ रोकिनु पर्ने तर पनि रोकिएको चाहिँ देखिँदैन दे फेरि पनि अब उन्तिस सयबाट पनि अलिकति तल आइसकेको छ अब यो कहिलेसम्म तल आउँछ कि अब डाउनफल हो कि अब बेचेर चाहिँ बाहिर निस्किने हो या चाहिँ अझै होल्ड गर्ने हो भन्ने विषय सबैको मनमा एउटा चाहिँ जिज्ञासा भयो होला मलाई पनि थियो र म कस् के छ भने यो चाहिँ अब मलाई लाग्छ यो आज ट्युजडे आज एज मङ्गलबार यो हप्ताभरि चाहिँ यो डाउनफल अझै जान्छ जस्तो लागिरहेको छ किनभने यसको यो जुन चाहिँ डाउनफलले यसले अट्ठाइस सय अङ्क छुन्छ कि झन् एउटा गेस चाहिँ मैले गेस गरेको छु अट्ठाइस सयबाट यो तल चाहिँ जाँदैन हन्ड्रेड पर्सेन्ट त म भन्न सक्दिनँ तर पनि जस एउटा विगतको ट्रेन्ड किनभने यसले उन्तिस सयबाटै पिकअप लिनुपर्ने हो किनभने पहिलेको चाहिँ यहाँ थियो भने अब यसले पिकअप फेरि लिनको लागि अट्ठाइस सयबाट चाहिँ यसले पिकअप लिन्छ कि जस्तो चाहिँ मैले लगाइरहेको छ किनभने उन्तिस सयमा थियो अब घट्यो भने यो अट्ठाइस सयबाट पिकअप लिने एउटा चाहिँ बेस्ट लाइन्स जस्तो लाग्थ्यो पहिले चाहिँ सत्ताइस सय करिब करिब अट्ठाइस सयबाटै यसले पिकअप लिएको थियो किनभने छ्यानब्बे भएको सत्ताइस सय छ्यानब्बे भनेको करिब करिब अट्ठाइस सयबाटै पिकअप लिएको थियो अब यो घट्यो भने फेरि अब अट्ठाइस सयबाट पिकअप लिन्छ जस्तो लगाइरहेको छ र यो हप्ता चाहिँ अझै नेप्से चाहिँ अझै गिराउटमै रहने जस्तो चाहिँ मैले एउटा पूर्वानुमान गरिरहेको छु र यसको आरएसआई हेर्दाखेरि पनि आरएसआई करिब करिब फोर्टीलाई छुन लागिसकेको छ र यो फेरि चाहिँ फोर्टीलाई छोएपछि चाहिँ अभियसली रि रिभर्स हुन्छ तर अहिले भर्खरै हात्तिहाल्नु चाहिँ पर्ने कुनै त्यस्तो चाहिँ कारण छैन नेप्से करेक्सनकै बाटोमा त गइरहेको छ र करेक्सन हुन अझै यसलाई टाइम लाग्छ भने त्यस्तै अब सानिमाको सानिमा, सानिमा लाइफ इन्सुरेन्स कम्पनीको पनि दोस्रो बजारमा कारोबार चाहिँ अब सुरु सायद ए बिहिबार कार चा, चा, या चाहिँ नभए आउने आइतबारबाट चाहिँ कार्य कारोबार चाहिँ अवश्य हुन्छ किनभने यसले अहिले हाम्रो पोर्टफोलियोमा चाहिँ देखिनु देखिन देखिसकेको छ या चाहिँ हाम्रो डिमेन्ट एकाउन्टमा चाहिँ आइसकेको छ चा भने अब यो चाहिँ कारोबार चाहिँ सम्भवत भोलि या पर्सि भएन भने पनि आइतबारबाट यो चाहिँ कारोबारमा आउँछ र यो यसको ओपनिङ प्राइस कति हुन्छ भन्दाखेरि यसको नेटवर्क पोर्ट सियरको हिसाबले खास कि त लो लेभल या हाई लेभललाई आधिकारिक मानिन्छ र लो लेभललाई मान्यो भने एक सय तिनबाट सुरुवात हुन्छ भने यदि हाई लेभललाई मान्यो भने त्यसैको तिन गुणा बढी यदि बढीमा भयो भने यो तिन सय नौबाट चाहिँ यसको चाहिँ ओपनिङ प्राइस हुन्छ र यो कतिसम्म जान्छ भन्दाखेरि मैले यसको यहाँ अर्निङ पर सियर हेरेको थिएँ अर्निङ पर सियर खासै त्यस्तो छैन किनभने प्रति सियर अब यो चाहिँ डेटा पनि मसँग चाहिँ पचहत्तर छिहत्तरको हो यो त छत्तर सतहत्तरको तथ्याङ्क छिहत्तर सतहत्तर सतहत्तर अठहत्तर प्रक्षेपित भनिएको थियो हो होइन यो चाहिँ अब धेरै पहिलेदेखि नै चाहिँ निकाल्न सुरु गरेको जस मैले आधिकारिक टिकटा पहिले अघिल्लो डेटा हेर्दाखेरि पनि प्रति सेयर आम्दानीको प्रति सेयर नेटवर्क प्रति सेयर नेटवर्क प्रति सेयर आमदानीको हिसाबले कुरा गर्दाखेरि तिन रुपियाँ एकानब्बे पैसा रहेको छ अब यो छ रुपियाँसम्म पुग्ने या नौ रुपियाँसम्म पुग्ने चाहिँ अनुमान गरिएको छ यदि हामीले चाहिँ तिनआई रुपियाँलाई पनि आदि बेस मानियो भने पनि यो यसको प्राइस चाहिँ हजारसम्म या चाहिँ नौ सय आठ सयसम्म चाहिँ जाने खालको सेयर हो अब यो त्योभन्दा माथि जान्छ कि जाँदैन भन्ने कुरा त अब यसमा कतिको मान्छेहरूको डिमान्ड बढ्छ चा। त्यसले चाहिँ पनि भर पर्ने गर्दछ तर जेनरली एउटा सामान्य अन्य कम्पनीहरूसँग तुलना गर्दाखेरि यो आठ नौ सयसम्म जाने चाहिँ सेयर हो अब त्यहाँसम्म चाहिँ यसको नर्मल रेटलाई नै मान्छु म किनभने यसैको अन्य क्याटेगोरीको पनि त्यही हारिमै रहेका छन् किनभने अरूको पनि छ सात अर्निङ पर्सियर हुँदाखेरि पनि त्यही हजार बाह्र सय पन्ध्र सयसम्म पनि रहेको छन् भने अब यो चाहिँ बेसिक जुनसम्म आधार मान्दाखेरि मैले क्यालकुलेट गरेर निकाल्दाखेरि चाहिँ आठ नौ सयसम्म चाहिँ पुगेको थियो अब यही नै थियो नेप्से करेक्सनकै बाटोमा छ सम्भवतः मैले तिन सय अङ्कले चाहिँ यो करेक्सन हुन सुरु गर्छ किनभने यसको विगतको ट्रेन्ड हेर्दाखेरि तिन सय अङ्कले चाहिँ करेक्सन लिएको थियो ब्याक तिन सय अङ्कले डाउनफल हुन्थ्यो र तिन सय अङ्कपछि चाहिँ यो करेक्सन हुन्थ्यो भने यसले अहिले चाहिँ तिन सय अङ्कको भन्दा अलिकति चाहिँ तलै करिब करिब चार सय अङ्कसम्म पुर्याउँछ जस्तो लागिरहेको छ र यदि करेक्सन लियो भने यसले आइतबारदेखि अलिकति करेक्सन लिन्छ कि जस्तो छ किनभने आइतबारपछि चाहिँ यसमा फेरि ट्रेन रिभर्सल हुन सुरु गर्छ र फेरि अपको ट्रेन जाने नै छ यो त अब अहिले चाहिँ करेक्सनकै बाटोमा छ त्यही भएर आत्तिहाल्नु चाहिँ कुनै पर्दैन र करेक्सन भएपछि फेरि तपाईँहरूले यसबाट कारोबार गर्नु का चाहिँ हुन्छ अब बेचौँ कि होल्ड गरौँ भन्ने यति तपाईँहरूको छ भने अहिले करेक्सनकै बाटोमा छ अब म अहिले बजारबाट निस्किन्छु भन्नुहुन्छ भने त्यस्तो ठिकै छ होइन अब म चाहिँ चा, फ्ल्यासै गर्छु भनेर चाहिँ सोच्नुभयो भने अहिले नगरिहाल्नुहोस् किनभने यो ट्रेन्ड रिभर्सल हुने सम्भावना अधिक देखेको छु किनभने मान्छेहरूमा सेयर मार्केटमा क्रेज अझै बढिरहेको छ र अभियसली क्रेज बढ्नु भनेको नै के हो भने मान्छेको इन्ट्रेस्ट बढेपछि त्यसमा डिमान्ड बढ्छ र डिमान्ड बढेपछि सप्लाई र डिमान्डकै आधारमा चाहिँ प्र, प्राइस निर्धारण हुने हो त्यसपछि ओभियसली फेरि यो चाहिँ बढ्ने हुन्छ र यही नै थियो आजको भिडियो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला कुनै सल्लाह सुझाव भन्ने प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गरिदिनु होला हस्त धन्यवाद नमस्ते बाई हेभ अ गुड डे